पाकिस्तानमा छ यो हो त बाबा राजामा छ सेन्चुरी हान्छ त 50,000 नेपालीको आज गिटार लिन हो केटाहरू पागल भइसकेछौ गाइज अब भोजपुरीका नाममा हामीहरू त्यो गिटार बजाउँछु देउरा ढोरी चटनामा बाबु बजाउँछ होइन स्पेसल डे छ नि उसको त्यही भएर वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा फेरि नि स्वागत छ तपाईँहरूलाई अनि आज हामीहरू सबैजना बाहिर गएर बाबु पनि आइसक्यो बाबु कहाँ गएर छौ तिमी काम गर्ने यार काम गर्न गएर छौ दोस सेलमा काम गर्छ होइन कतिखेर जान्छौ काम गर्न हामीहरू आज के लिन आएको छु हेर्नु मलमा आइसकेको छु के लिन्छु दोस्त लिन्छ डिजे लास्ट टु मच हेर न यहाँ धेरै प्रकार प्रकारको छ यहाँ 555 पाउन्डको छ यार 600 पाउन्ड 464 अब केटाहरू गिटार लिने 229 रुपियाँको पनि छ दोस्त 400 छ यार कुन गिटार लिन्छौ आज आज लिँदै गर्छौ आज लिँदै गर्छु हेर न अब दोस्त आज लिँदै गर्छ आज स्पेसल डे छ नि दोस्तको त्यही भएर हामी ठुलो पसलमा आएको छौँ मार्केट छ पुरै गिटारहरूको बाबु पनि लिन्छ कुनै म लिँदैन खोलेर हो कि हेर न मुन्डा त्यत्रो हो यार चप्पल खोलेर हिँडे केटाहरू सो गाइज यहाँ हेर्न सक्नुहुन्छ म मलमा आइसकेको छु होइन गिटारको मल छ यहाँ सबै ठुलो ठुलो बाबु म सोधिसकेँ बनाउन दिन्छ ठुलो ठुलो छ सबै कुरा डिजे बुफरहरू सबै कुरा छ होइन अब हेरिरहेको छु केटाहरू डिसाइड गरिरहेको छ कुन गिटार लिने भनेको होइन यहाँ 99 पाउन्डको पनि छ 16,000 भयो नेपाली यहाँ धेरै छ होइन गिटारहरू केटाहरू डिसाइड गरिरहेको छ कुन लिन्छ भनेर हेरौँ अब चाहिँ कुन लिन्छ भनेर अब कुनै पसन्द आएन यहाँ दोस 99 पाउन्डको पनि छ त्यहाँ सानो छैन ठुलै छ क्या 99 पाउन्डको हेर न बजिरहेछ साउन्ड आइरहेछ यार गाइज अब हेर आइरहेछ कुन राम्रो छ भनेर हामीहरूको लागि सुरु सुरुमा होइन सुरु सुरुमा सिक्नको लागि कुन बेस्ट हुन्छ भनेर Good guitar. I'd have to find out how much they are.
I don't work in guitars. हेरे से खतरनाक ही बजाए रहते दोस्ती मिले ये मिले इस तो बजाओ ना सोचो अब हेरा ना पहले कितना देते हैं यार यो देते हैं कहीं ना प्राइज हटाए दिए थे तो ये ना तो डुप्लीकेट प्राइज रखे थे दोस्त चूज करा कॉलर हरो रामरो अनि बजाए दिन चाहिए खतरनाक ही हो दोस्त ये नहीं टाइम काम मजा में सब मोला मजा करते हैं टीम प्रो पैक मुक्स पैक्स के लिए दोस्त लेख खाली आईफोन 15 प्रो मैक्स लिए छ त्यहाँ गए दोस्त प्राइस चेक गर्न हैन कम्प्युटर मा त्यस्तो क्रेच लगाएको हेर्नु गाइजहरु त्यही आज गिटार लिनु पर्छ आज छिट्टै बाबु नेपालबाट आउँदा के के पनि लिएको थिएन आज केटाहरुको यो लिन विचार बनेको छ को मनि सु गाइज हामीहरु माथि हेरेको थिएन माथि पनि धेरै ठुलोहरु छ के यहाँ हेर्न गइरहेको छु माथि कस्तो छ भनेर लास्ट एक्साइटमेन्ट छ आज आज गिटारहरू लिनको लागि होइन धेरै दिन पछाडि बजाउनु पनि आइरहेको छैन तर पनि लिन आएको छु रकेस्टा एउटा मेरो फोटो खिच्दो न यार हेर हेर न यार के छ ढोलकहरू बजाउने के हेर ढोलकहरू बजाउने छ माथि छैन कति यो रक स्टारहरू छ बजाउनेवाला मान्छेहरूको छ यार यो रक स्टारवाला बाबु चाहिँ रक स्टार छ यस्तो फेस हेराउ न यस्तो मुख हेराउ न कुन राम्रो छ दोस्त दोस्त बेस्ट यो त मेरो प्राइस छ यसको अनि यसको दुवै ब्राउन बस समझ त्यहाँबाट Brown. That one and that one. Yeah. The shiny one. That's about 300. I'd have to have a look at this one. Sigma. 300 pounds. 15,000 in value. कति भयो 15,000 कति पचास हजार नेपालीको आज गिटार लिनुको केटाहरू पागल भइसकेको छ मलाई आइफोन 15 प्रो मेक्स किनिदिनु ल तिमी आफ्नो त्योमा बुर्ती खातामा एउटा ब्लगै भइसक्यो कि यहाँ हेर यार के आज के को प्लान थियो के भइरहेको छ केटाहरू पग्लाइसक्यो कति भनिरहेछ ए कति कालको 437 बापरे यो लिहाल दोस्त यही मलाई राम्रो लाग्यो होइन मलाई त यही त योवाला 699 छ यार केटाहरूले यो पसन्द गरेछ यो निकाल त This one. So 399 now. 300. He said it's 300. Yeah, stop walking. I can. I'm on the floor. You just hung up. 399 for you. 399 for you. The helmet. Excuse me. How much for this? I don't know yet. He's on a lot. Okay. About 399 one around 400. यार योहरू पनि छ क्या दोस्त तिमीलाई यो आउँछ बजाउनु सानो म्यान्चेस्टरमा छ कहाँ छ त्योमा बाटोमा बजे यहाँ आएर न त्यो लिस्ट दिएको छ त्यो कसरी बजाउने भनेको ब्याग छुट्टै लाग्छ हाउ मच फर द ब्याग 330 or altogether. Maathi hido yaar.
गन्ती भइरहेछ साउन्डको 350 को चार्ज पनि छैन यार मेरो क्यामेरामा ल बिल त जहाँ पनि दिन्छ नि यहाँ ल बिल पनि आयो सबै सामान पनि लियो ल गाइस बाई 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 थ्याङ्क यू सो मच गिटार पनि आइसक्यो कति दिनपछि होइन सोचिरहेको थियो केटाहरू लिनको लागि भोलाको आज बर्थडे थियो त्यही भएर बन्द गरेर राख्छ यहाँ चोरी भइहाल्छ नि त्यसमेट आज त्यो क्याम त्यो पनि ल्याइहाल्यो होइन अब रुम गएर छु हामीहरू सबैजना तपाईँहरूलाई राम्रो लागेको छ भने काका ब्लगलाई सब्सक्राइब पनि गरिदिनु होला गाइस अब भोजपुरी गानामा हामीहरू त्यो गिटार बजाउँछु देउरा ढोरी चट्ना बाबा अब बजाउँछ होइन खाइयो बजाउँछ पेनीमा तर चेनी छोक देऊ एक हप्ताको के छ यार एक हप्तामा त भइहाल्यो नि जसरी भए पनि सामान एक हप्तामा एउटा गिटार किन्न सक्छ भने दुई हप्तामा एउटा आइफोन पनि किन्न सक्छ क्या मजाले आउँछ क्या दुई हप्तामा मजाले अब कति दोस्त कहिले आउँछ आइफोन 12 जुनको 12 जुन कि सेप्टेम्बर 12 सेप्टेम्बरमा आउँछ क्या अब नेक्स्ट 6 बजे बेलुका 6 बजे बेलुका आउँछ डब्लुडब्लुडिसी छ दोस्तै तारिकको ल त 13 तारिकको हामीहरूले प्री अर्डर गरिदिन्छु त्यो बुझिहाल्नु होइन म अहिले नै भनिदिएँ यार प्री अर्डर लिन्छु तिमी टेन्सन नगर न किन हाँसिरहेको छु हेर्नु नि धर्मेन्द्रसँग मन्दिर छ यार यहाँ मन्दिरमा कहिले जान्छु ब्लग बनाउनु मन्दिरको पनि एउटा ब्लग बनाउनु पर्छ यार त्यो पाकिस्तानमा म्याचमा लगाएको थियो आज हेर गजदार नेपाली गजदार गजदारहरू छ बाबा क्रिक बज 180 छ चार छ 35 ओभर भयो 81 पाकिस्तानमा छ यो हो त बाबा राजामा छ सेन्चुरी हान्छ यो छ नेपालको सो गाइस तपाईँहरूलाई राम्रो लागेको छ भने काका ब्लगलाई सब्सक्राइब पनि गरिदिनु होला जय नेपाल सबैजनालाई